मेरा नाम नितेश चौरसिया, मवदारसी में सेकेंड सेम में पढ़ते इलेक्ट्रोनिक्स कम्युनिकेशन एंड इन्फर्मेशन अभी भर्खर थपे कोर्स अपडेट भर क्यू को डब्लुआरसी में मात्र अपडेट भर सुने मैं अभी यह मेरे फर्स्ट बुट कैंप हो। लिनक्स धेरे पैलादी सुनिए थे कमाण एवटा बनी आंथेन अभी ब्लैक टर्मिनल हेखि धेरे पावरफुल लगे पैलादी ब्लैक टर्मिनल को पछाड़ी धेरे कुछ लुगे अर्क वर्ल्ड है क्या तैं सर्वाइव करना ब्लैक टर्मिनल को अगड़ी गाड़ो है तर आउटपुट चाहिए सब डिजायर करना आउटपुट त्यसको एकदम राम राम आउटपुट चाहे जति का निकाल्न सकिन्छ धेरै पावर छ के त्यसमा सोचे सोच सोच भन्दा धेरै पावरफुल छ हर एक सिस्टम में कमजोरी त्यो कमजोरीलाई त्यसले सपार्न सक्छ बिगाड्न सक्छ सबै कुरा गर्न सक्छ अनि म के भन्न चाहन्छु भने हामी कोलाबोरेसन भयो सबै फरक फरक कलेजबाट आएकाहरू हाम्रो कोलाबोरेसन सधैँ रहोस् हैन अनि जस्तो जीवन दाइलाई धेरै धन्यवाद छ उस्तो मेन्टर मैले धेरै म पहिला त अटेन्ड गर्थेँ तर यसभन्दा राम्रो नहोला जस्तो लाग्छ बुट क्याम्प किनकि सब बिजनेस मोडलले हेर्छन् अनि हाम्रो कोलाबोरेसन भइरहन्छ भन्ने सोच्छु म एकअर्काको सपोर्टमा हामी राम्रो गर्न सक्छौँ जहाँ केही छैन त्यहीँ ठुलो कुरा गर्न सकिन्छ ठुलो काम गर्न सकिन्छ क्या नेपाल सबभन्दा ठुलो अपर्च्युनिटी भएको देश हो इन्डिया र चाइनाको बिचमा पर्ने नेपाल अहिले धेरै पछाडि परिसक्यो कि इन्डिया ग्लोबल लिडर भइसक्यो हुन लागिसकेछ अनि चाइना भइसकेछ पहिलेदेखि इन्डियामा हरेक चिज छ आइटीको हब भन्न मिल्छ बेङ्गलोरमा त्यसलाई सिलिकन भ्याली आफ्नै छ बेङ्गलोरमा बाहिरबाट आएका धेरैले आफ्नो सर्भर बेङ्गलोर सिटीमा राख्छन् सेक्युरिटीको लागि सब कुरा छ क्या त्यहाँ फेसिलिटीहरू हाम्रो नेपालमा धेरै अपर्च्युनिटी छ जब गर्नुभन्दा पनि आफ्नो कम्पनी खोल्न सकिन्छ यहाँ आइटीमा धेरै लगानी गर्न नै चाहिँदैन कि त्यसमा मेन स्किल चाहिन्छ जानेको नलेज चाहिन्छ मेरो अनुसार मैले बुझेअनुसार त्यसमा गर्ने मेहनत अलि गर्नुपर्छ हुन त जीवन दाइले गर्दा म पनि सोच्ने म के सोच्ने मान्छे हो एक डेढ घन्टा पढिन्छ त्यसपछि रिफ्रेस चाहिन्छ माइन्डलाई तर त्यस्तो छैन खासमा आफ्नो पोटेन्सियल मैले देख्न पाए आफै लगातार पढ्न सकिन्छ यदि ध्यान दियो भने होइन सबैले भन्छन् आधी घन्टा एक घन्टामा रिफ्रेस चाहिन्छ माइन्डलाई त्यो अलग कुरा हो छुट्टै कुरा हो होइन त्यो आफ्नो सोच्ने तरिकामा भर पर्छ लगातार पढ्न सकिन्छ इक्जाममा पनि यसरी ध्यान दिएर पढिएको थिएन अनि राम्ररी बुझ्यो धेरै कुरा बुझ्यो मेन्टरसिप कसरी गरिन्छ त्यो पनि बुझ्यो कोलाबोरेसन कसरी हुन्छ एकअर्कामा फ्रेन्ड फ्रेन्ड पनि बने दाइहरूसित सहयोग पनि पाएँ साथीसित सहयोग पाएँ अनि राम्रो कुरा पनि हुन्छ यो बाटोमा दाइ धेरै डेडिकेटेड छन् केही राम्रो ल्याउँछन् हामीहरू त्यस्तै गर्नुपर्छ सबै कुरा पैसामै भर पर्दैन कि हाम्रो देश धेरै पछाडि परिसक्यो आइटीको डिमान्ड एकदम बढी छ तर आज हामी राम्रै पढ्यौँ भोलि पनि पढौँला अलिकति पर्सि बानी छुट्छ होइन त्यो एकदम नराम्रो हो कि हाम्रो सर्भाइभ हुन सक्नु पऱ्यो र रेगुलर कन्सिस्टेन्सी धेरै ठुलो कुरा हो कि रेगुलर हिँड्न सक्नु त्यही बाटोमा आफूलाई कन्ट्रोल राख्नु धेरै ठुलो कुरा हो अनि त्यसरी हामीले चाहेको जे पनि पाउन सकिन्छ कि हाम्रो ने हाम्रो देशमा यति अपर्च्युनिटी छ ग्र्याब गर्ने हरेक ठाउँमा छ कि अपर्च्युनिटी अनि यो दाइ यो मैले जीवन दाइसित अनि अमृत दाइसित नवीन दाइसित पनि सिकेँ कि धेरै कुराहरू सिक्यो होइन यस्तै बुट क्याम्प पछि पनि होस् पछि पनि एटेन्ड गर्न पाऊ हाम्रो कोलाबोरेसन नछुटोस् होइन ग्रुपमा डिस्कसन हुँदै राखोस् भनेर आशा गर्दैछु धन्यवाद।